सबैभन्दा पहिला चाहिँ एक न एउटा बुझा छ के सबै सरकारी यो चाहिँ गर्नै पर्छ सबैभन्दा पहिला चाहिँ सबै सरकारी कर्मचारी र जति पनि सार्वजनिक पद धारण गरेका मान्छेहरू छन् तिनीहरु सबै जनाले एउटा ऐन बनाउनु पर्छ अब हामीले एउटा ऐन सुरु गर्नुपर्छ यसको बहस सुरु गर्नुपर्छ केको ऐन भनेर भन्दाखेरि जति पनि सार्वजनिक पद धारण गरेका मान्छेहरू छन् र नेताहरू छन् जति सार्वजनिक पद धारण गर्छन् र कर्मचारीहरू छन् तिनीहरु सबैको छोराछोरी तिनीहरु आफै पनि सबैको छोराछोरी चाहिँ सबैको छोराछोरी चाहिँ सार्वजनिक स्कुलमा कलेजमा विश्वविद्यालयमा पढ्नु पर्छ तिनीहरुले प्राइभेटमा पढाउन पाउनन् अनि तिनीहरुले उपचार पनि प्राइभेट उसमा गर्न पाइन्न उपचार पनि प्राइभेटमा गर्न पाइन्न त्यो सार्वजनिक चाहिँ स्वास्थ्य कार्यालयहरूमा सार्वजनिक स्वास्थ्य अस्पतालहरूमै गर्नुपर्छ सबैभन्दा पहिला यो कानुन ड्राफ्ट गर्नै पर्छ हामीले म पनि भन्नु यति मात्र छ अनि अब यो घटनापछि तपाईँहरू युवाहरूको चाहिँ के छ विचार के भन्न चाहनुहुन्छ अब यहाँ 95% युवाहरूको स्थिति उद्यमीहरूको स्थिति यस्तै छ अब हामी चाहिँ यही सिस्टमलाई अहिले थेगेर बसिराख्ने कि अब सिस्टम परिवर्तन गर्नलाई बल लगाउने त्यति हो हाम्रो क्वेसन भनेको चाहिँ अब हामीले बल लगाएन भने अरू हजारौँ प्रेम प्रसादहरू यो त हिम्मती मान्छे रहेछ के बानेश्वरको त्यो चोकमा गएर त्यो गर्न सक्ने भनेको धेरै हिम्मत भएको मान्छे कतिजना चाहिँ आफ्नै घरको कोठामा आफ्नै टोयलेटमा चाहिँ खोलामा हामीले त्यो गरिराखेका छन् है त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब एउटा सिस्टमै चेन्ज गर्नलाई हामी लाग्नै पर्छ नत्र भने हामी सबै पलायन भयो होइन नि सिस्टमले क्रिएट गर्ने हो नि त एउटा सिङ्गापुरमा जन्मेको बच्चाले कस्तो खालको जिन्दगी जिउन पाउँछ एउटा दुबईमा जन्मेको बच्चाले कस्तो खालको जिन्दगी जिउन पाउँछ एउटा थाइल्यान्डमा जन्मेको बच्चाले कस्तो खालको जिन्दगी जिउन पाउँछ थाइल्यान्डमा म चाहिँ के भन्छ सिङ्गापुरमा म व्यापार गर्छु भन्नेले कस्तो खालको एउटा युवाले कस्तो खालको सुविधा पाउँछ कि हाम्रो देशमा त्यो सुविधा पाउन सम्भव छैन एउटा मलेसियामा भएकोले कसरी व्यापार गर्छु भने हाम्रो देशमा त्यो खालको इन्भाइरोमेन्टै भएन यो एउटा पार्टी एउटा सरकारले दोष दिने कुरा होइन विगत 30 वर्षको विगत 25 यो देखिरहेछ त्यहाँ पछाडिको यो कुशासन हो यो जरैदेखि यो सिस्टम उखालेर फाल्नैपर्छ नत्र भने हजारौँ प्रेम प्रसादहरू तपाईँकै घरमा छन् मेरै घरमा छन् जस्तो अब प्रेमजीको न्यायका लागि चाहिँ माइती घर आउनु भएको छ कस्तो खालको न्याय पहिलो कुरा भनेको चाहिँ प्रेमजीले जसलाई त्यो मेन्सन गर्नुभएको छ त्यो मेन्सन गरेको जति पार्टिजहरू छन् त्यो पार्टिजहरूले उहाँको परिवारलाई त्यो पैसा फिर्ता गर्नु पऱ्यो अकाउन्ट नम्बर छ नानी त्यो अधिकारी भनेको उहाँको श्रीमतीको अकाउन्ट नम्बर छ त्यो अकाउन्ट नम्बर पैसा फिर्ता गर्नु पऱ्यो नम्बर एक नम्बर दुई भनेको चाहिँ के भन्छ जति अस्ति सबै अर्को कुरा मैले राखेको भनेको चाहिँ भ्याटको कुरा पनि छ कि नम्बर दुई भनेको चाहिँ बाँकी जस्तो बक्यौता छ त्यो बक्यौता चाहिँ सरकारले एउटा चाहिँ कमिटी खडा गरेर त्यो चाहिँ जुन बक्यौता छ बक्यौता कसरी चाहिँ क्लियर कसरी गर्न सकिन्छ त्यसमा चाहिँ लाग्नुपर्छ सरकारले यसको रेस्पोन्सिबिलिटी लिनुहुन्छ उहाँको परिवारको जिम्मा अब सरकारले लिनुपर्छ कम्तीमा शिक्षा र स्वास्थ्यको उहाँको जुन छोरा छोरीहरू छन् त्यसको जिम्मा सरकारले लिनुपर्छ दोषीमाजी आफै गएर भेटेको एउटा भिडियो भाइरल भइरहेको छ के भन्नुहुन्छ मलाई त्यो तोसीमाजीको अब तोसीमाजी पहिला हामी विवेकशीलमा हुँदाखेरि सँगै काम गरेका थियौँ तर उहाँ तोसीमाजीको मलाई त्यो जुन प्रस्तुति छ पटक्कै चित्त बुझेको छैन पटक्कै पनि चित्त बुझेको छैन उहाँलाई सबै कुरा थाहा छ त्यो कथा भनेको अनि के गर्नुभएको त्यो के भोलि त्यो के गरेँ त्यो मैले बुझ्दै बुझ्दिनँ मलाई त्यो तोसीमाजीको मित्र हुनुहुन्छ एकपल्ट चिन्जान भाव विवेकशीलमा हामीले सँगै काम गरेका थियौँ भूकम्पको बेलामा तर त्यो प्रेजेन्टेसन भएन भनेको त्यो पब्लिसिटीको लागि गयो मात्रै पब्लिसिटी स्टन्टको लागि मात्रै गएको त भयो त्यो अब उहाँले गर्नुपर्ने कुरा चाहिँ के भनेर भन्दाखेरि उहाँको परिवारको सरकार राज्य हुनुहुन्छ सरकार उहाँहरू हुनुहुन्छ उहाँको परिवारको सपोर्ट तपाईँहरूको पार्टीमै हुनुहुँदो रहेछ प्रेमजी पहिला होइन विवेकशीलमै मैले 2017 विवेकशील छोडेको 2017 विवेकशील छोडेको छोडिसक्नु भयो छोडिसकेको मैले अफिसियली राजीनामा दिएर छोडेको अब तर के भन्छ कस्तो भन्ने एकजना प्रेमको मात्रै कुरा होइन कि हामीले बुझ्नुपर्ने कुरा यही छ हाम्रो हरेक घरमा प्रेम छन् क्या यहाँ एउटा आँटी मान्छेले त्यो गर्यो जस्तो तोसीमाजी मात्रै पुगेको पनि देखियो नि एक हिसाबले तर गएको देखिएन त्यो त अब स्तर हुने रहेछ भर्खर एकजना मान्छेले त्यो आएर हामी यहाँ आएर यसरी कुरा गर्न पायौँ थुप्रैजना मान्छेहरू घरमै आफ्नै घरको कोठामा चाहिँ आत्महत्या गरेका छन् थुप्रै मान्छेले घरको टोयलेटमा आत्महत्या गरेका छन् थुप्रै त्यो त्यस्तै स्थिति छ नि अब यो भनेको चाहिँ राज्यले हुँदै जान्छ स्तर अनुसारको व्यवहार गर्ने हो कि राज्यले हो कारण कामै त्यो स्तर अनुसारको व्यवहार गर्ने हो यो चाहिँ अब अहिले स्पष्ट रूपमा गृहमन्त्रीले बोल्नुपर्छ कि हामीले यो सन्तोष सरी हाम्रो प्रेम आचार्य सन्तोषको परिवारको सम्पूर्ण रेस्पोन्सिबिलिटी हामीले लिन्छौँ भने गृहमन्त्रीले बोल्नुपर्छ हाम्रो माथि हो तर उहाँले त दोष चाहिँ हामी हो हामी दोषी हो अनि त्यसको समाधान चाहिँ कसले गर्छ त्यति मात्र लेखेर भएन नि त अब त्यसको रेस्पोन्सिबिलिटी हामी लिन्छौँ भनेर भन्नु पऱ्यो यो आन्दोलनको माग नै त्यही हो भनेको प्रेमजीको परिवारलाई चन्दा उठाएर उहाँको परिवारको ऋण तिर्ने होइन राज्यले तिर्नु पर्यो राज्यले तिर्नु पऱ्यो चन्दा उठाएर कसरी राज्यले समन्वयकारी भूमिका निर्वाह गर्नु पऱ्यो चन्दा उठेर हुन्छ कसरी हुन्छ त्यो 60 लाख रुपियाँ ऋण छ छोरीहरूको भविष्य छ अरू सन्तोषहरू नजन्मिनु अब अरू चाहिँ
प्रेम आचार्यहरु नजम जन्मिन अब त्यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ यो पुरै सिस्टम नै करप्ट छ के तलाई अब तपाई एक हिसाबले नजिक सँगै पहिला भेट त भएको थियो होला प्रेम जी सँग के भएन प्रत्यक्ष भेट भएको थिएन भेट कहिले भएन प्रत्यक्ष जस्तो उहाँले आफ्नै विवेकशील प्रति चाहिँ कतिको चिन्ता रहेछ मतलब उहाँले के व्यक्त गर्नु भएको रहेछ उहाँले पार्टी के भन्छ पार्टी मिलाएर राख्न सकेनौ भनेर रविन्द्र जी रविन्द्र दाईहरुलाई के भन्नु भएको रहेछ पार्टी मिलाएर राख्न सक्नु रविन्द्र जी प्रति पनि आक्रोशित हुनुहुन्छ उहाँ डेफिनेटली किन नहुने भने अब तपाईँको म आफै विवेकशील चाहिँ अभियानमा थिएँ 2070 को दोस्रो संविधान सभाको चुनाव लड्यो त्यो जुन अभियानलाई त हामीले तुहायो नि त इन अ वे तुहाकै जस्तो खालको स्थिति छ अब त्यसको दोषी हामी सबै छौँ म पनि त्यसको दोषी छु जस्तो दुनदन्ती आगोमा सल्किँदा पनि अलिक समयमै त्यो आगो निभाइदिएको भए उहाँको शरीरमा त्यति धेरै आगो सल्किने थिएन अनि उहाँ जीवित भेट्न सक्थ्यो भन्छ नि धेरै मैले त्यो ठ्याक्कै भिडियो हेर्नु पर्यो प्रचण्डको सवारी थियो भनेर पनि भनिराखेको छ हो पुलिसहरू त्यहाँ छेउमै थिए मुख दर्शक भनेर हेरिरहेको देखिएकै हो देखिएकै हो अब यो कस्तो भने चरम लापरवाही छ ठुलालाई चाहिँ सानालाई अहिंसा जबसम्म यो देश चाहिँ मेरिटोक्रेसीमा चल्न सक्दैन तबसम्म यो देशमा यस्तै नै भइराख्ने हो खै त नयाँ शक्ति नयाँ दलहरूप्रति पनि खासै उत्साह देखाएन नि जनताले यो पटक यो त पुरानो के भन्छ अब यो विडम्बनाका साथ भन्नुपर्छ हुन त म अहिले सडकमा छु यहाँ माइती गर्मण्डलमा छु त्यहाँपछि मैले बोलेको बोली मात्रै हुनसक्ला तर रक्सी पुरानो बोतल मात्रै नयाँ त देखिसकेको छु अब गाडी चाहियो अरे नयाँ पुरानो गाडी भयो अरे अर्कोलाई चाहिँ गाडी सानो भयो अरे तोसिमाजीलाई के सल्लाह दिनुहुन्छ तपाईँको तोसिमाजीले अलि सौम्य शान्त भएर अलिकति परिस्थितिको गहनतालाई बुझेर व्यवहार गर्नु पर्थ्यो त्यो उहाँको व्यवहार अत्यन्तै बस्कनापूर्ण छ अत्यन्तै बच्चा के भन्ने त्यो अब उहाँको व्यवहार अत्यन्तै असुहाउँदो छ त्यस मोमेन्ट त्यो परिस्थितिमा अत्यन्तै असुहाउँदो नै लागेको मलाई चाहिँ चित्त बुझेन चित्त पटक्कै राज्यले गर्ने व्यवहार राज्य स्वास्थ्य मन्त्री त्यहाँ पुगेर यसो चासो लिनु पनि त राम्रो हो नि भन्छ राम्रो हो नराम्रो भनेको होइन राम्रो हो उहाँले त्यो गर्नुभयो तर जसरी प्रस्तुति गर्नुभयो त्यो प्रस्तुति चाहिँ अत्यन्तै चाइल्डिस मतलब नाम मेरो नाम राज्य मन्त्री हो राज्य मन्त्रीले त्यसरी व्यवहार त्यसरी खै कस्तो राज्यमन्त्री कस्तो मन्त्री बनायो हामीले उहाँ कस्तो राज्यमन्त्री कस्तो मन्त्री भनेर बनायौँ हामीले कस्ता मन्त्रीहरू पठायौँ जसलाई गाडी पुरानो हुन्छ त्यस्ता मन्त्री त्यही गाडी गर्नलाई हो अहिले यही घटना गृहमन्त्री त्यहाँ गृहमन्त्री नभएर ग्यालेक्सी टेलिभिजनमा चाहिँ प्रेजेन्टेसन गर्दै गरेको भए यही घटना हुँदै गर्दाखेरि कति ठुलो आवाज आउँथ्यो होला हेर्नुहोस् भने कस्तो ठुलो प्रोग्राम बन्थ्यो होला आज त्यति एउटा स्टाटस लेखेर पुग्छ अब उहाँले बोल्नुपर्छ पर्सनल रेस्पोन्सिबिलिटी लिनुपर्छ होइन भने उहाँहरू पनि खदारिनुहुन्छ अर्को चुनाव आउनै पर्दैन त्यो चुनावभन्दा अगाडि खदारिनुहोस् विभिन्न घटना परिघटना हिजो टेलिभिजनमा बोल्यासरी चाहिँ बोली बोल्यासरी होइन कार्यान्वयनमा जानु पर्यो रविले चाहिँ रवि लामिछानेले चाहिँ लगभग चाहिँ के भनेदेखि दुई हप्ता चान्चुन भयो गृह मन्त्रालय उपप्रधान तथा गृहमन्त्री सम्हालेको अवस्थामा पहिल्यै स्केलमै निर्मला चाहिँ प्रकरण म साम्य पार्छु भनेको थिएँ त्यो कहाँ गयो अब त्यसका साथसाथै निर्मला कुर्मी जो नेपाली नागरिक छिन् तिनका चाहिँ विषयमा चाहिँ यहाँ अहिले सडकमै माइती गर्मण्डलामा यी अबला नारीहरू चाहिँ खानु नपिनु पूर्वरा चिन्नु भने जस्तो गरी न्यायको भिख मागेर चिसो सडकमा सुतेका छन् यिनीहरू मानव होइनन् यिनीहरूलाई मानवाधिकार यिनीहरूको मानव अधिकार हनन गरिदिने न्याय नदिने न्याय मारिदिने यसकारण न्याय मारिया अवस्था छ हामी घटना अगाडि पनि यस्तै मुद्दाहरूमा यस्तै आन्दोलनहरूमा थियौँ घटना पछि पनि हामी छौँ हिजो हरेक विषयहरू जब सरकारले जब तपाईँको चाहिँ नेतृत्व पङ्क्तिमा रहेका सरकारवाला निकायहरूले गलत गरे ती गलत कार्यहरूमा हामी सदैव सशक्त रूपमा सडकमा देखिएका छौँ देखिँदै आइरहेका छौँ र आज पनि हामी देखिएका छौँ र हामीले नै तपाईँको अहिले जुन नयाँ अनुहारहरू देखिएका छौँ ती नयाँ अनुहारहरूलाई त्यो नेतृत्व दिनका निमित्त पनि हामीले विभिन्न चरणहरूमा वाकालत गरेका छौँ त्यो विषयमा बोलेका छौँ र हामी आशावादी रूपमा प्रेम जी जस्ता व्यक्तित्वले आगामी दिनहरूमा सांसद भवन अगाडि गएर जल्न नपरोस् भनेर त्यो आवाजलाई अझै बुलन्द गर्दै हाम्रै प्रयासले हाम्रै पहलले सत्तामा पुगेका व्यक्तित्वहरू पनि नहडबडाउन् उनीहरू पनि नबिग्रिउन्
उनीहरु पनि सत्ताच्युत नहुन भन्ने खबरदारीका निमित्त पनि आज हामी यहाँ छौं जस्तो नयाँ अनुहारहरुलाई पनि उहाँले औला उठाउनु भएको छ हैन नयाँ अनुहारहरुको नाम पनि उहाँले लेख्नु भएको छ उहाँहरुबाट आश थियो मैले त्यति आश देखेन भनेर स्टेटस लेख्नु भयो यो विषय के भन्नुहुन्छ यो समय निकै नै कम समयमा हामीले उहाँहरुलाई मूल्यांकन गरिरहेको छौं कि भन्ने अनुभूति पनि हुन्छ कहिलेकाहीँ हामी निकै आशावादी पनि रहँदाखेरि हामीले विगत वर्षौंदेखिको जुन फ्रस्ट्रेसन छ जुन तपाईको चाहिँ वर्षौंदेखिको जुन समस्या छ त्यो समस्यालाई केही छोटो समयमा नै पूरा हुन्छ भनेर हामीले बढी आशावादी हामी बनेको कारणले चाहिँ अहिले उहाँहरुबाट आशा पुरा हुन सकेन भन्ने जस्तो अभिव्यक्ति आएको जस्तो मैले आकलन गरेको छु प्रेमजीले लेख्नु भएको कुरामा जीवन पार्टीका प्रेमजीले लेख्नु भएको कुरामा कति कुराहरु समर्थन के छ भने उहाँले पछिल्लो समय उहाँ आफै प्रतिनिधित्व गर्नु भएको र एउटा राजनीतिक संस्था उहाँ पनि एउटा राजनीतिक दलमा आबद्ध हुनु भएको रहेछ भन्ने हामीले थाहा पायौ विवेकशील साझा सायद उहाँ त्यसमा आबद्ध हुनु भएको भन्ने थाहा पायौ त्यहाँ भित्र भएको फ्रस्ट्रेसन पनि उहाँले अभिव्यक्त गर्नु भएको कि जस्तो हामीले बुझेका छौ भनेको आफ्नो पार्टीमा चाहिँ उहाँ धेरै आनन्दित देख्नु भएन पछिल्लो समय जुन परिस्थितिबाट गुज्रियो त्यो परिस्थितिले पनि उहाँलाई राज्यले भन्छ हामी युवापति चासो कले गर्ने राज्यले भन्छ र युवाको चाहिँ हरेक कामको चाहिँ सुनिश्चित भनौँ न रोजगारको सुनिश्चित राज्यले गर्ने भन्छ तर राज्यले किन यो घटनामा पनि त्यति ध्यान दिएको छ अब समस्या कहाँनिर छ भने हामीले युवा आजदै गर्दाखेरि युवाले रोजगारको अवसर पाउनु पर्छ भन्दै गर्दै गर्दाखेरि समस्या कहाँनिर छ भने हामी युवा पनि कति कुराहरूमा सचेत छैनौँ हामी आफै पनि तपाईँको चाहिँ कति विषयहरूमा चाहिँ सचेत भएर व्यवसाय व्यापार गर्दै गर्दाखेरि त्यहाँ अलिकति सचेतनाको कमीहरू पनि हामीमा देखिन्छ प्र्याक्टिकल नलेजहरू पनि र सँगसँगै सरकारको नीति पोलिसी पनि कस्तो छ भने तपाईँको चाहिँ अहिलेसम्म जति पनि नीति नियमहरू आए ती नीति नियमले साना व्यापारीलाई तपाईँको चाहिँ लघु उद्यमीहरूलाई कहीँनिर पनि तपाईँको चाहिँ साथ दिने समर्थन दिने खालका नीति नियमहरू हामीले देख्न सकेनौँ जति पनि नीति नियम ब्याङ्कको पोलिसी हेरौँ राष्ट्र ब्याङ्कको पोलिसीदेखि लिएर होइन नेपाल सरकारको पोलिसीहरू सबैले तपाईँको चाहिँ लघु उद्यमीहरूलाई मर्कामै पार्ने लघु उद्यमीहरूलाई सदैव तपाईँको चाहिँ ऋणको भारी बोकाएर चाहिँ आफ्नो जीविकापार्जन गर्नुपर्ने परिस्थितिमा सिर्जना लैसकेपछि यी घटनाहरू घटेका हुन् अबको क्रममा चाहिँ के हुनुपर्छ भने हामीले बारम्बार भनेका छौँ प्रेमजीले उठाउनु भएका 25 बुदाहरू हुबहु रूपमा नयाँ भनिएका सांसद तथा मन्त्रीज्यूहरू जो संसदमा पुग्नु भएको छ हिजो तपाईँको शिक्षाका सन्दर्भमा लड्नुभएका शिशिर खनाल शिक्षा मन्त्री हुनुहुन्छ गृहमन्त्री रवि लामिछानेजी हुनुहुन्छ उहाँहरूसँगै सम्बन्धित कति विषयहरू प्रेमजीले उठाउनु भएको छ ती मुद्दाहरूलाई अब मन्त्रालयले सम्बोधन गर्नुपर्छ हामी यही सडकबाट के भन्न चाहन्छौँ भने यदि तपाईँहरू त्यो पोजिसनमा बसेर तपाईँहरूले त्यो मुद्दालाई सम्बोधन गर्न सक्नुहुन्न भने आउनुहोस् माइती घर हामी उहाँहरूलाई खुला रूपमा चाहिँ आह्वान गर्न चाहन्छौँ उहाँहरूलाई माइती घरमा चाहिँ हामी आमन्त्रण गर्न चाहन्छौँ यो हाम्रो पहल हो यो हामी सबै युवाहरूको साझा पहल कदम मिलिएर चाहिँ हामी अगाडि बढेका छौँ हामी यही अनुरोध गर्न चाहन्छौँ र सरकारले राम्रो गरेको खण्डमा हामी सरकारको साथ पनि हुन्छौँ आगो नलगाइजाइसम्म यो साथीहरूको मासले हामीलाई सहयोग गर्दैन वा हामीले यस्तै खालको परिवर्तन ल्याउन खोजेका हौँ त पक्कै पनि होइन त्यही भएर साथीहरू आजबाट काठमाडौँ अपराइजिङ भनेर अब यो सरकार परिसकेपछि जुन एउटा आन्दोलनको निरन्तरता हामीले अगाडि बढाउनेछौँ आजको जस्तो विषयमा र अन्य विषयमा धेरै विषयहरू छन् भर्खरै पनि हामीले देखेका छौँ मिडम ब्याजीले गर्दाखेरि कसरी चाहिँ सोझा साझा जनताले ठगिएको छ कसरी शिक्षामा चाहिँ एक किसिमको चाहिँ एउटा चाहिँ यो कब्जा गर्ने प्रणाली छ कसरी स्वास्थ्यका कुराहरू चाहिँ मुद्दाहरू आएका छन् ती सबै मुद्दाहरूलाई चाहिँ हामीले चाहिँ एकीकृत रूपमा अगाडि बढाउनेछौँ र यी कुराहरू जुन 25 माग छन् प्रेम प्रसाद आचार्यज्यूको त्यो मागलाई चाहिँ अविलम्ब गृह प्रशासनले चाहिँ पूर्णता दियोस् नभएमा चाहिँ हामी कडाभन्दा कडा आन्दोलनमा उत्रिनेछौँ र भोलि पनि माइती घरमा 1 काठमाडौँ अपराइजिङको सभा हुनेछ त्यसपछि हामी बालेश्वरमा आउनेछौँ सबै आफ्ना साथीहरूलाई यो मुद्दा चाहिँ सरकारले चाहिँ यसमा चाहिँ व्यवस्था गरिन्जेलसम्म सबै आफ्ना साथीहरूलाई भोलिको कार्यक्रममा पनि सहभागी गराउनको लागि सहयोग गर्ने भनेर हार्दिक अपिल गर्दछु र यहाँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु सबै सम्पूर्ण पत्रकारिता गर्ने साथीहरूलाई म यहाँ सोध्न चाहन्छु यो मुद्दा तपाईँहरू कति दिनसम्म चलाएर राख्न सक्नुहुन्छ कति दिनसम्म तपाईँको कलमले यो बारेमा लेखिरहन्छ हामी अभियन्ताहरू हामी राजनीतिज्ञहरू हामी यस देशका जनताहरू फेसबुकको वर्ल्डबाट
र यो सडक कति दिनसम्म तताई रहन सक्छौ किनभने हरेक आन्दोलन फेसबुकको भित्तामा गएर सीमित नरहोस् हरेक आन्दोलन तपाई हामी यहाँ सडकमा आएर दुई चार दिन उचा लिएर यसमा सीमित नरहोस् यसको अन्त्य हामी खोज्ने कि नखोज्ने आज यस देशको सम्माननीय गृहमन्त्रीको स्टेटस पढेको थिए प्रेम प्रसाद जीको कारण मुद्दाको लागि उहाँले माफी माग्नु भएको छ माफी होइन माननीय रवि लामी जाने ज्यू तपाईले भाटपट्टी निर कारबाही गरेर देखाउनुस् अनि वहाको आत्मत्याग सार्थक हुन्छ उहाँले त्याग गर्नुभएको आफ्नो आत्मदाह सम्झिनुस् एउटा आगोको सानो झिल्कोले पोल्दाखेरि हामीलाई कति दुख छ तपाई हामी सबैको अगाडि उहाँले आफ्नो प्राण त्याग्दै गर्दाखेरि जसरी तपाईको पालामा दुरुत्सानमा तपाईलाई थुनिएको थियो यस पटक एउटा लिस्ट छ त्यसमा यस सरकारमा भएका व्यक्तिहरूको नाम छ यहाँका बैंकका ठुलठुला घरानाहरूको नाम छ भाटपट्टिनी साथी हरेक बिगबाट जस्ता व्यापारीहरूको नाम छ तपाईहरू कारबाही गर्न सक्नुहुन्छ कि सक्दैन पहिला त्यहाँ कारबाही गरेर तपाईहरूले देखाउनुहुन्छ तपाई हामीले तपाईलाई भोट दिएर आज सत्तामा पठाएका छौँ एउटा वैकल्पिक शक्तिहरू त्यहाँ पुगेको छ हरेक पार्टीहरू त्यहाँ पुगेको छन् यो जस्तो सहमतिको सरकार आजसम्म पुगेकै छैन अब तपाईहरूले हामी जस्तो युवा उद्यमी कृषकहरूको मर्म बुझ्ने कि नबुझ्ने तपाईहरूले त्यो स्टेटसमा पढ्नुभयो होला कसरी ब्याङ्कले जात दफी गरेको छ आज म पनि एउटा कृषि उद्यमी हो मैले पनि लोन दिएको छु मैले लिएको लोनको 6% फिर्ता गर्न ब्याङ्कले 3 महिना लाउँछ मैले एक दिन किस्ता ढिलो हाले भने 5 जना कर्मचारी मलाई ह्यारेसमेन्ट गर्न राखेको छ यो सिस्टमको हामी अन्त्य गर्ने कि नगर्ने अबको दिनमा पनि हाम्रा आवाजहरू यही सडकसम्म मात्रै र फेसबुक र मिडिया मार्फत मात्रै सीमित रहने हो भने यो क्रान्ति सफल हुँदैन ट्युनिसियामा आज बिहान मैले स्टेटस राखेको थिएँ म राजनीतिको विद्यार्थी हो मैले अध्ययन गर्दा पढेको थिएँ मोहम्मद फजिजीले ठेलामा व्यापार गर्दाखेरि मलाई दुःख दिएर मलाई अपमानित र अपहेलित गर्दाखेरि नगरपालिका अगाडि गएर उहाँले आत्मदाह गर्नुभएको थियो त्यसपछि उहाँको राष्ट्रपतिले राजीनामा दिन बाध्य भएर त्यो झिल्को सल्किएर ट्युनिसियाको 23 वर्षको तानाशाह अन्त गर्यो हामी यस पटकको सरकारलाई 2 दिनको समय होइन 2 महिनाको समय होइन तपाईँहरू पूर्ण समय लिनुहोस् 5 वर्ष यो देशमा शासन गर्नु अढाई वर्षको साटो पाटो होइन आलो पालो होइन पूर्ण कार्यकाल काम गर्नुहोस् तर अब यस पटक तपाईँहरू चुन्नु भयो भने यो आवाज क्रान्तिको हो र यदि हामी युवाहरूले तपाईँहरूलाई त्यो सत्तामा पुर्याउन पनि सक्छौँ भने त्यहाँबाट तपाईँहरूलाई गिराउन पनि सक्छौँ अब प्रेम प्रसाद आचार्य जस्तो एउटा पनि घटना यो देशमा घट्यो भने तपाईँहरू सम्पूर्णले दुरुत्थानको मुद्दा खेपेर तपाईँहरूलाई जेल सजाय हुनुपर्छ या त न्यायालयले दिन्छ या जनताले दिन्छ धन्यवाद हत्याको शोकमा उपस्थित हुनुभएका तमाम प्रेम आचार्यहरूप्रति म धन्यवाद दिन्छु र सुरुमै हिजो तमाम राज्य व्यवस्थाका अवयवहरू मिलेर 20 सडकमा हत्या गरिएका प्रेम आचार्यप्रति हामी श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु पहिलो कुरा दोस्रो कुरा प्रेमजीको हिजोको त्यो घटना सुनेपछि पढेपछि मैले उहाँको फेसबुक हेरेँ उहाँको त्यो फेसबुकमा उहाँले राख्नुभएका साना कलिना नानीहरूको तस्विरले मेरो मन अहिले पनि उद्वेलित भइरहेको छ मभित्र एक किसिमको सन्नाटा एक किसिमको आधिवेदी उत्पन्न भइरहेको छ दुःखमा परेका मानिसहरूलाई साउ महाजनहरूले सहयोग गर्दैन सहयोग गर्ने दुःखीहरूले नै दुःखीहरूलाई सहयोग गर्ने हो थोरै थोरै हामीहरूले जे सक्छौँ प्रेमजीले आफ्नो परिवारको ब्याङ्क खाता राख्नुभएको छ हामीले आफूले सकेको सहयोग प्रेमजीको परिवारलाई पठाउँ भनेर दोस्रो कुरा म यहाँ अपिल गर्न चाहन्छु सार्वजनिक रूपमा अनुरोध गर्न चाहन्छु त्यसले उहाँका बच्चालाई दुःखमा अप्ठ्यारोमा परेको परिवारलाई केही भर्खेक गर्न हाम्रो तर्फबाट योगदान हुन्छ भन्ने कुरा म अपिल गर्न चाहन्छु तेस्रो कुरा धेरै कुरा यहाँ साथीहरूले भनिसक्नु भएको छ भनिसक्नु भएको कुरालाई म पुर्याउन चाहन्न अघि एकदमै राम्रो कुरा आएको छ हामीले व्यापारी भनेर जसलाई भनिरहेका छौँ ती माफियाको रूपमा यहाँ हाम्रा टाउकोमा गिर खेलिरहेका छन् जमिनमा उभिएर माटोमा उभिएर जसले परिश्रम गरिरहेका छन् जसले अमिलाले झैँ ससाना बुँदहरू जम्मा गरेर काम गरिरहेका छन् तिनलाई चुसेर ठुला ठुला माटोमा बसेर ठगिरहेका मानिसहरू माफियाहरू यहाँ व्यापारीको रूपमा राज्यबाट लाभ लिइरहेका छन् उहाँले लेख्नुभएको छ फेसबुकमा कसरी आफूले त्यत्रो काम गर्दा पनि राज्यबाट 1 रुपियाँ पैसा पाइन र राजनीति गरेको या राजनीतिसँग नजिक भएका मानिसहरूले राज्य कोषबाट लाखौँ लाख रुपियाँ पैसा लिएर गए र उहाँले प्रताडित हुनु पर्यो भन्ने कुरा त्यहाँ लेख्नु भएको छ के
मान्छे त्यो देश मुठीभर माफियाहरुको मात्रै हो या बढी खाने भूमिमा उभिएका किसानहरुको हो मजदूरहरुको श्रमजीवीहरुको पनि हो इल्ले पनि त्यो देशबाट के प्रत्येक प्रत्येक भनेको के बातले भनेको छैन राज्यबाट पाउने सुविधा ठूला व्यापारी भनेका माफियाहरुले पाउँछन् भने मैले किन नपाउने मैले न्यायसँग रूपमा राज्यबाट पाउने चीज किन नपाउने भनेर प्रश्न गरिरहेका छन् यो प्रश्न आज मलाई लाग्छ यो देशमा साना ठूला मध्यम स्तरका व्यापार गरिरहेका व्यवसाय गरिरहेका सो उद्यम गरिरहेका हरेक मानिसको प्रश्न हो त्यही मानिसहरूले प्रेमले चाहिँ सार्वजनिक रूपमा आफ्नो कुरा राख्न सक्नु भएको छ धेरै मानिसले कुरा राख्न सक्नु भएको छैन भन्न सक्नु भएको छैन न कहनु न सहनु भन्ने अवस्थामा पुगेको छ यो अवस्थाबाट मुक्तिको लागि अब हामी मनभित्र सन्नाटा पालेर बसेर यो समस्याको समाधान सम्भव छैन हामी एकताबद्ध रूपमा सडकमा आउनुपर्छ यो कसैका लागि हामीले प्रेमका लागि गर्ने होइन हामी लाखौँ लाख प्रेमहरूले जो समस्या भोलिका दिनमा प्रेमको स्थिति जो भोग्नेवाला छौँ त्यो पालो हाम्रो नआओस् भनेर पनि हामी सडकमा आउनु परेको छ यसका लागि म तपाईँहरूलाई आफ्नो घेरा तोडेर सडकमा आउन र आफ्ना लागि न्याय माग्न प्रेमका लागि न्याय माग्नु भनेको आजको दिनमा आफ्ना लागि न्याय माग्नु हो हामी लाखौँ लाख प्रेमहरूका लागि न्याय पाउनु हो र यो आफ्ना लागि न्याय पाउने आन्दोलनमा सडकमा आउन र आफूलाई उजागर गर्न हार्दिक अनुरोध गर्दछु अब हामीको समाजमा चाहिँ कस्तो भएर चाहिँ नि एउटाले अर्कोलाई ठग्ने अर्कोले अर्कोलाई लुट्ने त्यो अर्कोले त्यो अर्को मान्छेलाई लुट्ने अर्कोले अर्कोलाई लुट्ने भनेपछि चाहिँ समग्रमा हाम्रो देशको संस्कार कस्तो भएर छ भने यो एकले अर्कोलाई ठग्ने गरी यो लुटतन्त्रको चक्र छ होइन र यसमा हामीले महत्त्वपूर्ण विचार गर्नुपर्ने कुरा चाहिँ त्यो लुटतन्त्रबाट खास सबैजना निस्किन प्रयास गर्नुपर्ने हो तर त्यो लुटतन्त्रभित्र फस्नको लागि अझै हामी हरेक दिन कम्पिटिसन गरिरहेका छौँ भने मतलब हामी सबैजनाले परिवर्तन त चाहिरहेछौँ तर त्यहाँबाट निस्किने आँट कसैले गरिरहेको छैन होइन र त्यो लुटतन्त्रले गर्दाखेरि कुन अवस्थासम्म आउन सक्छ मानसिक रूपमा कहाँ पुग्न सक्छ आर्थिक सामाजिक रूपमा कुन स्तरसम्म जान सक्छ भन्ने एउटा प्रतिबिम्ब चाहिँ हामीले पाएका छौँ हिजो घटनाबाट र हाम्रो सक्ने पर्ने कुरा चाहिँ अब सबैले हामीले यो लुटतन्त्र कसरी हटाउने यो दुष्चक्रबाट कसरी निस्किने र अबका दिनहरूमा प्रेमजीले जस्तो दिन दुःख कसैले भोग्नु नपर्ने गरी कसरी काम गर्ने त्यो सबैले सोचौँ त्यो सरकारको पनि जिम्मेवारी हो त्यो आम नागरिकको जिम्मेवारी हो तपाईँ हामी सबैको नागरिकको जिम्मेवारी हो र यो अवस्थालाई यो आत्मदहको घटनालाई हामीले चाहिँ सामान्य परिभाषा गरेर सामान्य रूपमा लिएर यसलाई यतिकै छोड्न दियो बिर्सिन दियो भनेदेखि चाहिँ हाम्रो समाज चाहिँ एउटा मृत समाज जस्तो हुन्छ अल्टिमेटली नेपाल भन्ने एउटा भूगोलमा के हुन्छ तर यो देशमा बस्न सक्ने चाहिँ बस्न लायक ठाउँ नहुनसक्छ त्यसैले यदि हामी हाम्रो पुर्ख्यौलमा हाम्रो इतिहासमा गर्व गर्ने हो भने नेपाल भनेर गर्व गर्ने हो भने चाहिँ सबैले यसको लागि प्रयास गर्नुपर्छ र प्रेमजीको आत्माले शान्ति पाओस् धन्यवाद र अब पनि केही अब बेलैमा यसलाई सम्बोधन गरिएन भनेदेखि भोलि जस्ता प्रेमप्रसाद आचार्यहरू धेरै अरूले पनि त्यो बाटो अप्नाउन बाध्य हुनुपर्ने अवस्था नहोला भन्न सकिँदैन र अब चाहिँ हामीले यो स्टेप लिएको यो प्रोटेस्ट भनेको नै गभर्मेन्टले बेलैमा आफूलाई सच्याओस् र एटलिस्ट आफ्नै देशमा गरिखाने वातावरण बनोस् भनेर बिहाइदियो मेरो आम्रता पुँजीवादी र तराते व्यापारीहरूले नै गर्दैछन् र नेपाल आफूलाई पनि राज्यको राज्य भन्यो कि माफिया जस्तो भइसकेको छ कि यो धेरै रूपमा एक किसिममा हामीले सिरियसली हेर्ने हो भने चाहिँ नेपालमा राज्य छ र नेपालमा राज्य छ हामी राज्य छ तर के को लागि भन्दा हामीले ट्याक्स तिर्नको लागि र वर्षको एकचोटि पाँच वर्षको एकचोटि चाहिँ हामीले भोट मतदान हाल्ने मात्र हो राज्य सरकार हो अरू बेलामा सरकार छ भन्ने कुरामा हामीले अनुभूति गर्दैनौँ किनभने यो अनुभूतिको लामो समयको खोजे क्रममा नसकेर अन्तत गर्दा चाहिँ प्रेमप्रसाद आचार्यजी अर्थात् सन्तोषजीले चाहिँ जुन किसिमले आत्मदाह गर्नुभयो यो यसको ज्वलन्त उदाहरण हो यो आत्मदाह मात्र होइन यसले चाहिँ एउटा आन्दोलनको रूपमा चाहिँ लिन सकोस् तर नेपाली जनता आफै पनि उठ्नुपर्छ नेपाली जनता मैले पनि एक प्रकार हामी आफै त्यसको चाहिँ यो समस्याको जड हो जस्तो लाग्छ यहाँको राजनीति मात्र होइन हामी नेपाली जनता नै यसको जड हो किनभने म हामी धेरै नै विभाजित छौँ हरेक इस्युमा विभाजित छौँ त्यसले गर्दाखेरि हामी कुनै पनि हाम्रो आफ्नै इस्युजमा जनताको इस्युमा हामी चाहिँ एकताबद्ध भएर हामीले चाहिँ आन्दोलनमा जाने आन्दोलन खोल्न सक्दैनौँ जसले गर्दा हामी जहिले पनि पीडित छौँ यहाँ कयौँ आन्दोलन भयो तर अन्ततमा त्यसरी रहेछ टाइम टाइम फिस भने जस्तो हुन्छ अस्तो नै हाल्छ
कारबाही गर्नुपर्छ यसमा त राज्य पनि दोषी हुनुहुन्छ नि त किनभने उहाँ त एउटा पात्र हो यस्ता त हजारौ उहाँले एउटा विद्रोह सल्काएर जानु भएको छ तर हामी कति जना त्यसरी नै पीडित भए पनि हामी त्यो स्तरमा पुगेनौ हामीले गर्न सकेनौ हामी अझै पनि लडिराखेको छौ तर हामीलाई पनि बाध्य नबनाइयोस् आम नेपालीहरु गरिब नेपालीहरुलाई बाध्य अपराधी हुन्छ यसमा देखि भ्रष्ट भएका हाम्रो भइनीहाले जुन पछिल्लो समय वैकल्पिक शक्ति भनेर गए उनीहरु पनि एकदमै फासीवादी प्रवृत्तिका निक्लियो भनेको जस्तो काठमाडौँको मेयर बालेन्चाहरूलाई मान्छेले चाहिँ गरिबको चमेली बोलिदिने कोही छैन गीत गाएर पठाएको होइन तर उसले के गर्यो त अहिले भन्दा जो जो गरिब चाहिँ सडक पेटीमा सङ्घर्ष गरेर खेला दगुराएर खेलेर चाहिँ बिहान बेलुकाको छाक जोड्नु भएर जस्तो उनीहरूकै पेटमा लात हानेकै हानेन उनीहरूकै वासस्थान उनीहरूकै जीविकोपार्जन गर्ने ठाउँ खोज्यो कि खोजेन यसको लागि चाहिँ मलाई के गर्नुपर्छ सबैभन्दा पहिला भन्ने लाग्छ भने त्यो राजनीतिज्ञहरूलाई प्रश्न गर्ने त छँदैछ त्यो प्रश्न गर्ने ठाउँमा भएका जनताहरू तपाईँहरू जस्ता मिडियाहरू नागरिक समाज लगायतका जति पनि सामाजिक न्याय वकालत गरिरहेका छन् उनीहरूले चाहिँ प्रश्न गर्न सिक्नु पऱ्यो क्या पहिला जस्तो बालेनलाई जुन ढङ्गले देवत्वकरण गर्यो जुन ढङ्गले रवि लाङ्छानेलाई देवत्वकरण गरिन्छ नि उनीहरू मान्छे हुन् उनीहरूका पनि सीमितता छन् उनीहरूका कमजोरी हुन्छन् भनेर उनीहरूलाई प्रश्न गर्न चाहिँ हामीले सिक्नुपर्छ नमस्कार नमस्कार तपाईँको नाम सन्तोष प्रधान चौधरी तपाईँ चाहिँ यो लामो आन्दोलनमा तपाईँ पनि सहभागी हुनु भएको छ यो आन्दोलन के को लागि र तपाईँ किन सहभागी भइराख्नु भएको छ यो चाहिँ सन्तोष के भन्छ हाम्रो प्रेम आचार्य सन्तोषजी मात्रै होइन लगभग देशका अधिकांश युवाहरू जो चाहिँ नेपालमै बसेर केही गर्नुपर्छ नेपालमै चाहिँ सकिन्छ भनेर गर्न पर्ने 95% आम सर्वसाधारण युवाहरूको आवाज हो कतिपय युवाहरू जो हामी जस्तै युवाहरू चाहिँ नेपालमै बसेर केही गर्न चाहन्छौँ र किन चाहिँ यो वातावरण अहिलेसम्म पनि नेपाललाई बनाउन नसकेको होला तपाईँलाई के लाग्छ यसको विषयमा त्यही त विभिन्न खालका तन्त्र आए लोकतन्त्र आयो लोकतन्त्र आयो के खालको तन्त्र आयो कि देशमा तर साँच्चैको ठुलालाई चयन सानालाई ऐन नै त्यस्तै खालको सिनारियो भयो कि एउटा सामान्य व्यापारी 95% सामान्य व्यापारीहरूको हालिइसके नेपालमा अहिले होइन उहाँहरूले ब्याङ्कबाट सपोर्ट पाउनुहुन्न राम्रोसँग त्यहाँपछि बजारमा ठुला जुन रिटेलर्सहरू छन् ठुला जुन मार्केटमा प्लेयर्सहरू छन् ती मार्केटमा प्लेयर्सहरू जति पनि डोमिनेटै गरेर राख्छन् अनि त्यहाँपछि ब्याङ्कले पनि त्यस्तै खालको व्यवहार गर्छ सबैले त्यस्तै खालको व्यवहार गर्ने भएर त्यो भनौँ न एउटा त्यो चक्रमा एउटा जालो दुष्चक्रमा व्यापारको दुष्चक्रमा फस्छ कि त्यस्तो खालको सिनारियो छ कि यो होल सिस्टम नै रिग्ड छ भन्छु मैले चाहिँ जुनसुकै सिस्टम आए पनि जुनसुकै पार्टी आए पनि त्यस्तो खालको सिनारियो देखिरहेको छ त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी सामान्य आम नेपाली जनताहरूले सोच्नुपर्छ अब हामी पनि चाहिँ प्रेम आचार्य सन्तोष भन्ने त्यसरी नै जल्ने कि होइन त्यसरी नजले पनि कि एक्लै चाहिँ आत्महत्या गर्ने आफ्नो कोठामा कि देशबाट पलायन हुने कि होइन नेपालमै गरिखान पाउनुपर्छ भन्ने इन्भाइरोमेन्ट बनाउने हामीले नेपालमै गरिखान पाउनुपर्छ भन्ने इन्भाइरोमेन्ट बनाउनलाई उहाँले विभिन्न 25 चाहिँ दिनुभएको छ एकदमै राम्रो कुरा दिनुभएको छ सबैभन्दा प्रमुख रूपमा म के उठाउँछु भनेर भन्दाखेरि अब हामीले एउटा यस्तो ऐन पास गर्नै पर्छ यो नेपालीहरूले हरेक सार्वजनिक पद धारण गरेका जति पनि व्यक्तिहरू छन् चाहे त्यो कर्मचारी हुन् चाहे त्यो नेता हुन् जसले सरकारको ढुकुटीबाट तलब खान्छन् तिनका छोराछोरी र तिनका आफन्त चाहिँ कम्तीमा पनि सरकारी कलेज स्कुल पढ्नै पर्छ र सरकारी हाम्रो जुन अस्पतालहरू छन् त्यो अस्पतालभन्दा बाहिर गएर उपचार गर्न पाउन त्यहाँबाट मात्रै जुन यो विभेद छ त्यो विभेदको अन्त्य हुन सुरु गर्छ यो विभेदकै कारणले गर्दाखेरि हो ठुलालाई चाहिँ सानालाई ऐन नै भएको कारणले गर्दाखेरि हो त्यो ऐन चाहिँ पास गर्नुपर्छ सबैभन्दा प्रमुख रूपमा चाहिँ म त्यो ऐनको लागि एडभोकेसी गर्नुपर्छ भनेर भन्छु अहिले चाहिँ अहिले चाहिँ जनताले रोजेर पठाउनु भएको एकदमै हामीलाई एकदमै आशा लाग्दो राजनीतिज्ञहरू हुनुहुन्छ हामीले राजनीतिमा पठाएछौँ उहाँहरूलाई उहाँहरूबाट तपाईँ के अपेक्षा गर्नुहुन्छ तपाईँको माग चाहिँ के छ मैले के उहाँसँग के माग्ने के दिन सक्छ त यिनले यो पुरानो सिसीमा के भन्छ नयाँ सिसीमा पुरानो रक्सीहरू मात्रै हुन् त्यस्तै नै देखिसक्यो एउटा भोलि हिजो भर्खर सुनिरहेको थिएँ मैले भनेको यो गलत भयो भने म माफ पाऊँ तर गृहमन्त्रीलाई गाडी पुरानो भयो अरे यो के हो यो कस्तो खालको नयाँ तन्त्र हो कस्तो खालको चाहिँ नयाँ चाहिँ राजनीति हो अनि यिनीबाट के आशा गर्न सक्छु मैले त्यो उदाहरण मात्रै भने मैले भन्सुने कुरा गलत होस् मलाई यिनीहरूबाट केही पनि आशा छैन मैले साँच्चैको देख्छ अझ त्यो राजामन्त्रीले गरेको त्यो बोलेको त्यो गरेको व्यवहार देख्दाखेरि त त्यो बिचरा त्यो डेथ बेडमा छ त्यो मान्छे अलमोस्ट डेथ बेडमा छ मान्छे त्यसरी के गर्नुभएको कसरी के गर्नुभएको के गरेको सबै पढिसकेर पनि त्यो क्वेसन गर्ने हो त्यहाँ गएर त्यसरी त्यो बचपना पाराले के गरे त्यो अनि गृहमन्त्रीको पनि मैले देखेँ अघि म के माग गर्न चाहन्छु हामी के माग गर्न चाहन्छु यो माइतीगढ मण्डलाको चाहिँ अहिले हामीले गरेको यो आन्दोलनको कुरा भनेको चाहिँ जति पनि क्रेडिटरहरू छन् उनको परिवारले
त्यो जति पनि क्रेडिटरहरु छ त्यो क्रेडिटरहरुसँग त्यो पैसा उठाउनको लागि पैसा उठाएर उनको परिवारलाई फिर्ता गर्नको लागि गृह मन्त्रालयले इनिसिएटिभ लिनै पर्छ एउटा कुरा अर्को कुरा भनेको चाहिँ उनको जुन छोरीहरुको जुन शिक्षा र स्वास्थ्य छ नि त्यो शिक्षा र स्वास्थ्यको रेस्पोन्सिबिलिटी सरकारले लिनुपर्छ यो दुईटा कुरा हुनुपर्छ सबैभन्दा पहिला अनि त्यसपछि हामी ऐन कस्तो खालको ऐन बनाउने भन्ने कुरामा अनि त्यसपछि हामी जाउँ हामीले एकदमै धेरै आशा गरेको नि गृहमन्त्री हुनुहुन्थ्यो उहाँले नै नयाँ गाडी माग्नु भएको छ नयाँ देश बनाउनु त कता कता उहाँले चाहिँ गाडीलाई चाहिँ नयाँ बनाउन खोज्नु भएको छ देशलाई होइन यो विषयलाई के भन्नुहुन्छ यो विषय भनेको चाहिँ अघि मैले भने नि रक्सी पुरानै हो बोतल मात्रै नयाँ हो अब यो बोतल पनि रक्सी पनि नयाँ चाहिन्छ यो पुरानो बोतल के भन्छ नयाँ बोतलमा पुरानो रक्सीले काम गर्दैन अहिलेसम्म हेर्दाखेरि त्यो छाड देखिन्छ कि उहाँले बोलेको उहाँले त्यत्रो वर्ष पत्रकारिता गर्नुभयो उहाँलाई थाहा छैन देशको सिस्टम के छ भनेर उहाँलाई थाहा छैन अनि संसदमा गएर बोल्नुपर्छ देशको सिस्टमभित्रैबाट मकिसकेको रहेछ कसलाई भनेको त्यो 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 जुवारी खेला जस्तो के हुन्छ नि थाहा छ बुहारी त कुटे जस्तो गर म रोएर जस्तो गर्छु भन्छ नि त्यस्तै खालको सिनारी भएको छ यो एकदम नौटङ्की बाज र स्टन्ट बाजहरू मात्रै यिनीहरूबाट डेलिभरी हुँदैन मलाई यस्तै लागेको छ मैले बोल्नु परेछ यो कुरा अहिले जनताको आँखामा छारो हाल्ने काम भइरहेको छ भइराखेको छ होइन यो अघिल्लो चुनावमा त भइ नै सक्यो भइ नै सक्यो हाल्ने काम भइ नै सक्यो कि अब जनता जाग्नुपर्छ जनता उठ्नुपर्छ प्रश्न गर्नु न जनताले टोटल कति खर्च भएको छ इनको चाहिँ पार्टी चलाउने खर्च कहाँबाट पैसा आएको छ भनेर प्रश्न गर्नु थाल्यो नि त जनताले राम्रोसँग निकाल्नु त त्यहाँको त्यसको त्यहाँबाट सुरु हुँदैन अहिले सर हेर्दाखेरि चाहिँ कामभन्दा भाषण मात्र मिठो देखियो नि त होइन हो नै त्यही ठ्याक्कै तपाईँले भन्नुभएको कुरा सत्य हो नै त्यही कामभन्दा मिठो भाषण मात्रै छ यो भाषण पनि अब भाषणले टिक्नेवाला छैन उहाँले त्यो दुःख लागेको छ भनेर मात्रै भन्नुभयो तर गृह मन्त्रालयले अर्थ मन्त्रालयले नेपाल सरकारले राज्यले सन् के भन्छ हाम्रो प्रेम आचार्यजीको परिवारको रेस्पोन्सिबिलिटी पूर्ण रूपमा रेस्पोन्सिबल लिनै पर्छ र जति यो उठ्न बाँकी जुन ताकेता उहाँले लेख्नु भएको छ त्यसलाई चाहिँ प्रमाण मानेर त्यसलाई चाहिँ कारवाही गर्नको लागि अगाडि बढाउनुपर्छ भनेर भन्छ